Hello, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. In this lesson today, we are going to study main verbs, मुख्य क्रियाहरू र यो pronunciation सहितको मिनिङ छ र यो pronunciation गर्नुभन्दा पनि अगाडि म एउटा कुरा भन्छु तपाईको again लाई again भन्छौं हामी about लाई about भन्छौं account लाई account भन्छौं यो ए बाट सुरु भएकोलाई अ बनाउँछौं र ए भन्यो भने बिग्रिन्छ त यसैमा हेर्ने हो भने accept छ accept को ठाउँमा accept भन्यो भने के हुन्छ बिग्रिन चाहिँ बिग्रिदैन तर तपाई आफै बुझ्नुहोस् apply भन्थ्यो पहिला भने अलिक पढ्दै गएपछि अप्लाई गरेको भन्छौं हामी त्यही apply लाई apply बनाइयो भने अब accept लाई accept बनाउनु नै राम्रो हुन्छ accept स्वीकार गर्नु accompany सँगै जानु accuse दोष लगाउनु achieve प्राप्त गर्नु acquit निर्दोष ठहर्याउनु act अभिनय गर्नु activate क्रियाशील बनाउनु add जोड्नु adjust मिल्नु admire प्रशंसा गर्नु advertise विज्ञापन गर्नु advise सल्लाह दिनु affect असर गर्नु afford किन्न सक्नु afford गर्न सक्नु त्यो किन्ने क्षमता हुनुलाई नि afford गर्न सक्नु भनिन्छ agree सहमत हुनु allow अनुमति दिनु announce घोषणा गर्नु answer उत्तर दिनु appear देखा पर्नु apply निवेदन दिनु apply गर्नु जबहरुको लागि apply गर्नु अरु ठाउँमा apply गर्नु appoint नियुक्त गर्नु भर्ना गर्नु approve अनुमोदन गर्नु argue विवाद गर्नु argue arrest गिरफ्तार गर्नु arrive आइपुग्नु अथवा पुग्नुलाई पनि arrive नै भनिन्छ ask सोध्नु assure विश्वास दिलाउनु astonish छक्क पार्नु attach समावेश गर्नु इन्क्लुड गर्नु attack आक्रमण गर्नु अब हामी सम्झिनुहोस् त तपाई बाघले मलाई अट्याक गर्यो भन्दै बोल्छन् एट्याक गर्यो भन्ने भन्दा अट्याक गर्यो भन्ने मान्छे धेर हुन्छन् अटेन्ड हाजिर हुनु उपस्थित हुनु अट्र्याक्ट आकर्षण गर्नु अभोइड गर्नु भनेको त्याग्नु अभोइड गर्नु अवेक ब्योजनु ब्याफल अलमल्याउनु ब्याफल गर्नु ओके ब्यान प्रतिबन्ध लगाउनु बैंकमा पैसा राख्नु ब्यालेन्स सन्तुलन गर्नुलाई ब्यालेन्स भनेर भन्छ बागिन मोलतोल गर्नु
बाघ भुक्नु। यहाँ बाघ बाघिन देखिन्छ, यो र साउन्ड बोलेको सुनिदैन, बार्क भन्नु पर्दैन, बाघ बाघ भनेको भुक्नु र यसमा पनि बार्गिन भन्नु पर्दैन, बागिन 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 मोलतोल गर्नु, र साउन्ड साइलेन्ट छ। अब आयो बिट पिट्नु, बिकम हुनु, बेग माग्नु, बिगिन सुरु गर्नु, बिहेभ व्यवहार गर्नुलाई बिहेभ भनेर भनिन्छ, बिलिभ विश्वास गर्नु, बिलोङ अधीनमा रहनु, बेनिफिट फाइदा लिनु, बेट बाजी थाप्नु, बिट्रे धोका दिनु। बिट्रे बिट्रे भनेर ट्रे बिट्रे गरेर ई जस्तो पनि साउन्ड निकाल्नु पर्छ। बाइट टोक्नु, ब्लेम दोष लगाउनु, ब्लास्ट पड्कनु, ब्लिड रगत बग्नु, ब्लेस आशीर्वाद दिनु। ब्लक छेक्नु, ब्लोसम फूल फुल्नु, ब्लोसम। ब्लफ छक्क्याउनु, ब्लफ कलहरू भन्छौँ हामी, बाउस्ट धाक लगाउनु, बोइल उमाल्नु। बरो सापटी लिनु, बोदर दुःख दिनु, झन्झट दिनु, बोदर गर्नु, बोदर। ओके, बाउ निहुरनु, ब्रेक भाँच्नु, ब्रिङ ल्याउनु। बिल्ड बनाउनु, बिल्ड बुइल्डहरू त्यस्तो उस्तो केही हुँदैन, बिल्ड बिल्ड बनाउनु, बन पोल्नु, बाई किन्नु, क्याल्कुलेट हिसाब गर्नु, कोल बोलाउनु अथवा फोन गर्नु। ओके, क्यान्सल रद्द गर्नु, केयर ख्याल गर्नु, क्यारी बोक्नु, क्याच समात्नु, सिस रोकिनु। सेलिब्रेट मनाउनु, सेलिब्रेट गर्नु भनेको मनाउनु। बर्थडे सेलिब्रेसन, हामी बर्थडे सेलिब्रेट गर्छौं, ह्याप्पी न्यू इयर सेलिब्रेट गर्छौं, सेलिब्रेट गर्नु। फेस्टिभल्स हरू सेलिब्रेट गर्नु, चेन्ज बदल्नु, चेस खेदाउनु, चिट ठग्नु, चेक जाँच्नु। चु चपाउनु, चाइल्ड गाली गर्नु, चुज छान्नु, ब्लेम दाबी गर्नु, क्ल्याप ताली बजाउनु। क्लीन सफा गर्नु, क्लाइम चढ्नु, कलेक्ट जम्मा गर्नु, कलाइड ठक्कर खानु। इट कलाइड विथ अ ट्री, कलाइड गर्यो ठक्कर खायो। कम आउनु। Sorry, यहाँनेरि cancel, cancel, catch, carry,
यहाँ मिसप्लेस भयो यसको बोरो ब्रेक बिल्ड भयो यो भइसक्यो सरी है अब हेर्नु त चेन्ज बदल्नु चेस खेदाउनु चिट ठग्नु चेक जाँच्नु चु चपाउनु चाइल्ड गाली गर्नु चुज छान्नु क्लेम दाबी गर्नु क्ल्याप ताली बजाउनु रिपिट भएछ टेन्सन नगर्नु होला कलाइड ठक्कर खानु र कम आउनुमा पुगेको थियो अब फार्म खेती गर्नु फार्म फार्मबाट फार्मिङ भनेर बनाउँछौं हामी फासन बाँध्नु फिड खुवाउनु फिल अनुभव गर्नु अथवा लाग्नु फाइट झगडा गर्नु फिल भर्नु फाइनलाइज अन्त्य गर्नु फाइन्ड पत्ता लाउनु भेट्नु पाउनुलाई फाइन्ड भनिन्छ फाइन्ड भनेको पत्ता लाउनु पनि हो भेट्नु पनि हो पाउनु पनि हो फिनिश सिध्याउनु फ्लो बहनु फ्लाइ उड्नु फोल्ड पट्याउनु फलो पछ्याउनु फॉरवर्ड निषेध गर्नु फोर्स गर्न बाध्य गर्नु बलपूर्वक बलजफ्ती गर्नु फॉरगेट बिर्सनु फॉरगिव क्षमा दिनु फोम बनाउनु फ्रिज जम्नु फ्राइटन डराउनु फ्राई भुट्नु यसलाई अच्छा फ्राइड ओके ओके यसलाई पनि ओरल्याउ अब फ्राई भुट्नु गेन प्राप्त गर्नु ग्याम्बल जुवा खेल्नु गेज ट्वाल्ल परेर हेर्नु गागल मुख खुल्ला गर्नु गागल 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 भनेर गा चाहिँ लङ छ अब आयो गेट पाउनु गेट अफ उठ्नु गिभ दिनु ग्ल्यान्स पुलुक्क हेर्नु देखा पर्नु गो जानु ग्र्याब समात्नु ग्रान्ट दिनु ग्यारेन्टी गर्नु ग्रान्ट ग्रिट अभिवादन गर्नु ग्रो बढ्नु अथवा उब्जाउनु फलाउनुलाई पनि ग्रो नै भनिन्छ खासमा गेस अनुमान गर्नु गेस गर्नु भनेको अनुमान गर्नु ओके गाइड बाटो देखाउनु गाइड गर्नु भनेको सहयोग गर्नु गाइड गर्नु ह्याङ झुन्ड्याउनु ह्यापन हुनु घट्नु व्हाट ह्यापन्ड भन्छौं हामी यो ह्यापन हुनु घट्नु हार्म हानि पुर्याउनु हेट घृणा गर्नु हेट ह्याभ सँग छ खानु पिउनु हियर सुन्नु हिट तताउनु हेल्प सहयोग गर्नु हाइड लुकाउनु हाइड नेक्स्ट हाइज्याक अपहरण गर्नुलाई हाइज्याक गर्नु भनेर भनिन्छ अनि हिट हिर्काउनु
होल्ड समाउनु, होप आशा गर्नु। कम्पेयर तुलना गर्नु, कम्पेल बाध्य गराउनु, कम्प्लिट पूरा गर्नु, कन्फर्म निश्चित गर्नु, कन्सिडर विचार गर्नु, कन्ट्याक्ट सम्पर्क गर्नु, कन्ट्रोल नियन्त्रण गर्नु, कुक पकाउनु, कस्ट मूल्य पर्नु, क्रिएट सृजना गर्नु, क्राई रुनु, कट काट्नु, ड्यामेज नष्ट गर्नु, डान्स नाच्नु, डिसिभ धोका दिनु, छलकपट गर्ने कामलाई डिसिभ, डिसाइड निर्णय गर्नु, डिक्रिज घट्नु, डिलिभर पुर्याउनु, डिमान्ड माग गर्नु, डिनाई अस्वीकार गर्नु, डिस्क्राइब व्याख्या गर्नु, डिजाइन डिजाइन गर्नु, रूप आकार दिनु, डिस्ट्रोय नाश गर्नु, डिभेलप विकास गर्नु, डाई मर्नु, डिग खन्नु, डाइजेस्ट पचाउनु, डिस्कस छलफल गर्नु, डिस्ट्रिब्युट बाँड्नु, डिस्टर्ब बाधा पुर्याउनु, डु गर्नु, डोमिनेट हेप्नु दबाउनु, ड्र तान्नु, ड्रिम सपना देख्नु, ड्रिंक पिउनु, ड्राइभ चलाउनु गाडीहरू चलाउनु, ड्रप खस्नु खसाल्नु, अन कमाउनु, इज सजिलो बनाउनु, इट खानु, एडिट सम्पादन गर्नु, एडिटर भन्छ एडिट गर्नेलाई, एजुकेट शिक्षित पार्नु, इलेक्ट निर्वाचित गर्नु, इलोप पोइल जानु, इम्फोसाइज जोड दिनु, एन्ड अन्त्य गर्नु, एन्ड भनेको अन्त्य पनि हो र अन्त्य गर्नु पनि एन्ड, इन्गेज व्यस्त हुनु, इन्लार्ज ठुलो बनाउनु, इन्जोय आनन्द लिनु, एन्टर प्रवेश गर्नु, एन्टर्ड द रूम प्रवेश गर्यो, एनभी ईर्ष्या गर्नु, इरेजर मेटाउनु, इरेज मेटाउनु, स्केप भाग्नु, एक्सचेन्ज साट्नु बदल्नु, अनि एक्सप्लोड हुनु भनेको चाहिँ विस्फोट हुनु पड्कनु, एक्सप्लोड। अनि आयो एक्सटेन्ड विस्तार गर्नु, एक्सटेन्ड भन्न पनि पाइन्छ है फेरि, फेल असफल हुनु, फेस सामना गर्नु, फेन्ट बेहोस हुनु, फल खस्नु लड्नु, वक हिँड्नु, वान्ट चाहनु, वास धुनु, वेस्ट खर्च गर्नु, वाच हेर्नु, वेभ झण्डा हल्लाउनु, वेयर लगाउनु, विभ बुन्नु, विसल सिटी बजाउनु, विन जित्नु, विश कामना गर्नु, विथड्र झिक्नु फिर्ता लिनु, वर्क काम गर्नु, वरी चिन्ता गर्नु, वर्शिप पूजा गर्नु, राइट लेख्नु, ज्याप
आक्रमण गर्नु, जिगज्याग लर्खराउनु, जोन परिवृत्त गर्नु, जुम ठूलो बनाउनु, सिजफत गर्नु, सेलेक्ट छान्नु, सेल बेच्नु, सेन्ड पठाउनु, सेट मिलाउनु। यो चाहिँ यसको थप मिनिङहरु दिएको रहेछ। सौ सिउनु, सेक हल्लाउनु, शिफ्ट सार्नु, सो देखाउनु, सिंक श्रिंक खुम्चनु, शिफ्ट केलाउनु, साइन हस्ताक्षर गर्नु, सिंग गाउनु, सिंक डुब्नु, सिट बस्नु, स्लिप सुत्नु, स्मेल सुँग्नु, स्मोक धूम्रपान गर्नु, सल्भ समाधान गर्नु, स्पीक बोल्नु, स्पेल हिज्जे गर्नु, स्पेन्ड खर्च गर्नु, स्पिल पोख्नु, स्पिट थुक्नु, स्ट्यान्ड उभिनु, स्टार्ट सुरु गर्नु, स्टे बस्नु, स्टिल चोर्नु, स्ट्राइक हडताल गर्नु, अनि अर्को छ सक्सिड सफल हुनु, सफर ग्रसित हुनु, सुट सुहाउनु, सरप्राइज अचम्म मान्नु, स्वीप बढार्नु, स्विम पौडी खेल्नु, स्विङ पिङ खेल्नु, ट्याकल सामना गर्नु, टेक लिनु, टक कुरा गर्नु, टेस्ट स्वाद लिनु, टिच पढाउनु, टेयर च्यात्नु, टेयर टिज जिस्काउनु, टेल भन्नु, थिंक विचार गर्नु, थ्रो फ्याँक्नु, टाई बाँध्नु, टच छुनु, ट्रान्सफर सरुवा गर्नु, ट्रान्सलेट उल्था गर्नु, ट्राई कोशिश गर्नु, अनफोल्ड पट्याएको खोल्नु, युनिफाई एकीकरण गर्नु, युज प्रयोग गर्नु, युटिलाइज उपयोग गर्नु, भिजिट भ्रमण गर्नु, भमिट बान्ता गर्नु, भोट मत दिनु, वेट पर्खनु, वेक बिउझनु, अब्टेन प्राप्त गर्नु, अक्युपाई ओगट्नु, अकर घट्नु घटना घट्नु हुनु, ओफर अर्पण गर्नु, ओमिट हटाउनु, ओपन खोल्नु, ओके, अपोज विरोध गर्नु, अप्रेस गर्नु भनेको के हो? दमन गर्नु, ओभरकम सफल हुनु, ओभरल्याप खप्टनु। यसरी हामीले मेन भर्बहरुको स्टडी गर्यौं। बीचमा केही क्रमहरु तलमाथि परे पनि मिनिङ तलमाथि परेको छैन। राम्रोसँग पढ्नु होला र यो भिडियो साथीहरुलाई शेयर गर्न पनि नभुल्नु होला। थ्यांक्स फर वाचिङ इट। See you next time. Bye bye.